म सूर्य प्रसाद अर्याल, उपसचिव तथा सहायक प्रवक्ता निर्वाचन आयोग। यसभन्दा पछाडिको प्रेस भेटघाट पछाडि आयोगले गरेका महत्त्वपूर्ण गतिविधि, सूचना तथा सन्देशहरू समग्रतालाई लिएर आज हामी यहाँ उपस्थित भएका छौँ। ती कुराहरू यहाँबाट समक्ष राख्ने अनुमति म चाहन्छु। वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह सदस्य निर्वाचन 2079 लाई स्वच्छ, निष्पक्ष, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न निर्वाचन आयोगले वैशाख 15 गते बिहीबार पछि गरेका मुख्य गतिविधि निम्न प्रकारका छन्। 1. स्थानीय तह सदस्य निर्वाचन 2079 का लागि जारी गरिएको निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निर्वाचन आयोगले चित्तबुझ्दो जवाफ माग गरेको र जवाफ प्राप्त भइसकेपछि सम्बन्धित दलहरूलाई सचेत गराएको छ। यी दलहरूले निर्वाचन आयोग ऐन 2073 को दफा 23, निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 24 र निर्वाचन आयोग ऐन 2073 को दफा 22 विपरीत कार्य गरेको देखिएकाले अब आइन्दा निर्वाचन आचार संहिता विपरीतका कार्यहरू नगराउन आयोगले निर्देशन दिँदै सचेत गराएको छ। 2 नम्बर, नवलपरासी, बर्दघाट, सुस्तापूर्व जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र 1 बाट निर्वाचित नेपाली कांग्रेसका उम्मेदवार शशाङ्क कोइरालाले निर्वाचन आयोग ऐन 2073 को दफा 25 बमोजिम पेश गरेको निर्वाचन खर्चको विवरणमा 21,75,000 रुपियाँ आयोगमा रहेको अभिलेखबाट देखिएकोमा माननीय शशाङ्क कोइरालाले उक्त निर्वाचनमा आफूले 6 करोड रुपियाँ खर्च गरेको भनी दिनुभएको अभिव्यक्ति विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट सम्प्रेषित भई आयोगलाई जानकारी हुन आएपछि उहाँसँग आयोगले चित्तबुझ्दो जवाफ माग गरेको थियो। माननीय शशाङ्क कोइरालाले दिएको अभिव्यक्ति आचार संहिताको मूल आधारमाथि नै अनास्था पैदा हुने देखिएकाले अब आइन्दा यस्ता अभिव्यक्ति नदिन सचेत गराउँदै उक्त जानकारी सम्बन्धित व्यक्तिलाई दिई सम्बद्ध राजनीतिक दललाई जानकारी दिने निर्णय आयोगले गरेको छ। 3 नम्बर, निर्वाचन आयोगले तोकेको भन्दा बढी खर्च भएको, निर्वाचनमा खर्चको गलत विवरण बुझाएको भन्ने अभिव्यक्ति दिनुभएका गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारीलाई पनि आचार संहिता कार्यान्वयनप्रति सचेत गराएको छ। त्यसैगरी 4, निर्वाचन आयोगको अनुगमन टोलीले काठमाडौँको केही ठाउँमा स्थलगत अनुगमन गरी निर्वाचन आचार संहिता प्रतिकूल हुने गरी प्रदर्शन गरिएका निर्वाचन सामग्री जफत गरेको छ। काठमाडौँको रत्न पार्क, बागबजार, पुतली सडक, टुँडीखेल, शहीद गेट, भोटाहिटी, घण्टाघर क्षेत्र वरिपरि मिति 79 चैत्र 17 गते शनिबार आयोगले स्थलगत अनुगमन गरेको थियो। 5, निर्वाचन आचार संहिता 2078 को परिच्छेद 2 अन्तर्गत सबैले पालना गर्नुपर्ने आचरणमा सामाजिक सञ्जालको प्रयोग र दफा 22 को जमा भएको प्रावधान विपरीत स्थानीय तह सदस्य निर्वाचन 79 का उम्मेदवार तथा राजनीतिक दलप्रति लक्षित गरी मिथ्या सूचना, दुष्प्रचार, द्वेषपूर्ण अभिव्यक्ति सामाजिक सञ्जालमा पोस्ट भइरहेको र यस्ता गलत भ्रामक चरित्र हत्या हुने, व्यक्तिगत लाञ्छना लगाउने, मानहानि हुने वा यस्तै प्रकृतिका निर्वाचनलाई प्रत्यक्ष रूपमा असर पार्ने गलत सामग्री सामाजिक सञ्जालमा पोस्ट हुँदा निर्वाचनको स्वच्छता, स्वतन्त्रता र गरिमामा समेत आँच पुग्न सक्ने भएकोले यस्ता प्रकृतिका कार्य
कुनै पनि हालतमा नगर्न नगराउन सबैमा आयोगले कडा चेतावनी दिएको छ। 6 नम्बर, निर्वाचनको मिति नजिकिँदै गएको समयमा इन्टरनेट सेवा प्रदायक संस्था सङ्घ नेपालले इन्टरनेट सेवा बन्द हुन सक्ने भनी दिएको चेतावनीप्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। विद्यमान सूचना र प्रविधिको युगमा इन्टरनेटको सहज र निरन्तर पहुँच प्राप्त गर्नु नागरिकको आधारभूत आवश्यकता समेत भइसकेको विदितै छ। इन्टरनेट सेवा अवरोध भएमा संविधानले प्रत्याभूत गरेको नागरिकको सूचनाको हक र अभिव्यक्ति स्वतन्त्रताप्रति बाधा पुग्ने तर्फ सम्बद्ध पक्षलाई ध्यानाकर्षण गराउन चाहन्छ। मुलुकभर सबै स्थानीय तहमा एकैपटक निर्वाचन सम्पन्न गर्ने तयारी भएको अवस्थामा इन्टरनेट सेवा बन्द हुने अवस्था आएमा निर्वाचनको व्यवस्थापनमा गम्भीर असर पर्ने भएकोले नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सम्बद्ध पक्षलाई यो अवस्था नआउने परिस्थिति बनाउन आयोग निर्देशन दिन्छ। त्यसैगरी 7 नम्बर, निर्वाचन आचार संहिता 2078 को उल्लङ्घन हुने गरी कतिपय सञ्चार माध्यमले विभिन्न दल र उम्मेदवारका पक्ष र विपक्षमा तथा यो या त्यो पक्षले जित्ने वा हार्ने भन्ने जस्ता पूर्वानुमान गर्ने प्रकारका सामग्री समेत प्रकाशन र प्रसारण गरिरहेकोमा आयोगको ध्यानाकर्षण भएको छ। आयोगले प्रेस काउन्सिल नेपालको सहयोगमा सञ्चार माध्यमहरूका निर्वाचनसँग सम्बन्धित सबै सामग्रीको नियमित अनुगमन गरिरहेको र निर्वाचन आचार संहिता तथा पत्रकार आचार संहिता विपरीतका कुनै पनि सामग्री प्रकाशन तथा प्रसारण नगर्न नगराउन आयोग सबै सञ्चार माध्यमलाई पुनः आग्रह गर्दछ। साथै आचार संहिता विपरीत सामग्री दिने कुनै पनि सञ्चार माध्यमबारे जुनसुकै माध्यमबाट आयोगमा उजुरी दिन सम्बन्धित सबै पक्षमा आयोग आग्रह गर्दछ। 8 नम्बर, स्थानीय तह सदस्य निर्वाचनका लागि हालसम्म 64 जिल्लाका लागि 1,32,21,000 मतपत्र ढुवानी गरिएको छ। काठमाडौँबाट एकै दिनमा ढुवानी गर्न सकिने मध्य प्रदेश र बागमती प्रदेशका केही जिल्लाहरूमा ढुवानी गर्न बाँकी छ। 9 नम्बर, 753 वटा स्थानीय तहमा 6,743 दलित महिला सदस्य पदका लागि हुने निर्वाचनका लागि 170 वटा दलित महिला सदस्य पदमा निर्वाचन दर्ता भएको छैन। त्यसैगरी 353 जना उम्मेदवार विभिन्न पदमा निर्विरोध निर्वाचित हुनुभएको तथ्याङ्क आयोगमा कम्प्युटरमा प्रविष्ट भएको 355 सम्म प्राप्त विवरण अनुसार यहाँलाई जानकारी गराइएको छ। 10 नम्बर, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका तर्फबाट काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा उम्मेदवार रहनुभएका केशव स्थापितले मिति 79 वैशाख 15 गते धुमबाराही स्थित नेसनल कलेजले आयोजना गरेको छलफल कार्यक्रममा व्यक्त गर्नुभएको अभिव्यक्तिप्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। निर्वाचन आचार संहिता 2078 को दफा 4 को सबैले पालना गर्नुपर्ने आचरणको खण्ड च, ठ र ढ साथै आचार संहिताको दफा 12 को जुलुस, आमसभा, कोणसभा, बैठक एवं भेला गर्दा पालना गर्नुपर्ने आचरणको खण्ड द अनुकूल नभएकोले सो विषयमा आधार कारणसहित 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न आयोग निर्देश गर्दछ। 11 महिला पुनर्स्थापना केन्द्र ओरेक
ले काठमाडौँ महानगरपालिकाका प्रमुख पदका उम्मेदवार केशव स्थापित सम्बन्धमा मिति 79 वैशाख 16 गते जारी प्रेस विज्ञप्ति भनी विभिन्न सञ्चार माध्यममा समाचार प्रकाशन भएको विषयमा आएको गम्भीर ध्यानाकर्षण भएको छ। निर्वाचन आचार संहिताको दफा 11 को खण्ड क मा गैर सरकारी तथा निजी संस्था तथा त्यस्तो संस्थासँग सम्बद्ध पदाधिकारी तथा कर्मचारीले राजनीतिक दल वा उम्मेदवारको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न नहुने समेत व्यवस्था छ। प्रेस विज्ञप्ति सार्वजनिक भएको माध्यमबाट यथाशीघ्र हटाई प्रमाण सहित 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न आयोग निर्देश गर्दछ। त्यसैगरी 12 मा मिति 2079 वैशाख 15 गते नेशनल कलेज धुम्बाराई काठमाडौँमा स्थानीय तह सदस्य निर्वाचन सम्बन्धमा काठमाडौँ महानगरपालिका र नागार्जुन नगरपालिकाका विभिन्न दल र स्वतन्त्र तर्फका समेत प्रमुख पदका उम्मेदवारहरूसँग राखेको छलफल कार्यक्रममा विभिन्न व्यक्तिले बोलेको भनी सार्वजनिक भएका विषयवस्तुहरूका सम्बन्धमा आएको ध्यानाकर्षण भएको छ। उक्त कार्यक्रममा के कसो भएको हो लेखी पठाउन आयोग अनुरोध गर्दछ भनी गरिएको छ। त्यसैगरी 13 नम्बरमा निर्वाचन आयोगले कार्यान्वयनमा ल्याएको आचार संहिता 2078 अनुसार सार्वजनिक भवन, सार्वजनिक उद्यान, सार्वजनिक सडकका पोल वा कुनै पनि सार्वजनिक स्थानमा दलको झण्डा, दल वा उम्मेदवारको निर्वाचन चिन्ह राख्न वा टाँच्न नहुने र कुनै पनि उम्मेदवारले आफ्नो कार्यालय बाहेकका स्थानमा झण्डा, दल वा उम्मेदवारको चुनाव चिन्ह, कुनै किसिमको डिजिटल बोर्ड, फ्लेक्स र ग्लू साइन बोर्ड राख्न तथा श्रव्य सामग्री बजाउन र श्रव्य दृश्य सामग्रीहरू प्रदर्शन गर्न नहुने प्रावधान रहेको छ। आचार संहिता विपरीत कतिपय स्थानमा कानुनले वर्जित गरेका यस्ता कार्य भइरहेको भन्ने आयोगको जानकारीमा आएको हुँदा राजनीतिक दल, उम्मेदवार, निर्वाचन प्रतिनिधि वा कुनै व्यक्तिले आचार संहिता विपरीत पोस्टर, भित्ते लेखन, टुल, ब्यानर, डिजिटल डिस्प्ले जस्ता प्रचारात्मक सामग्री प्रयोग गरेको पाइएमा तत्काल हटाउने वा हटाउन लगाउने र त्यस्तो स्थानलाई दुरुस्त बनाइराख्न आदेश गरिएको छ। त्यस्तो सामग्री जुन स्थानमा राखिएको छ सोही स्थानीय तहको उम्मेदवारले राखेको ठहर गरी सोही दल वा उम्मेदवारबाटै हटाउन आदेश दिई आदेशको बरखिलाफ गर्ने राजनीतिक दल, उम्मेदवार, व्यक्ति, संस्था, पदाधिकारी वा निकायलाई आयोगले 1 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने र उम्मेदवारको उम्मेदवारी रद्द गर्न समेत सक्ने प्रावधानको बारेमा सरकारवालालाई स्मरण गराई कारबाहीका लागि आयोगमा सिफारिस गरी पठाउन सबै जिल्ला प्रशासन कार्यालय, मुख्य निर्वाचन अधिकृतको कार्यालय, निर्वाचन अधिकृतको कार्यालय, प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयहरूलाई निर्देशन पठाइएको छ। हस्, धन्यवाद। ल अब आयोगले बीचमा गरेका निर्णय तथा निर्देशनहरू तथा कतिपय महत्त्वपूर्ण निर्णयको बारेमा यहाँहरू समक्ष हामीले राखेका छौँ र यस सम्बन्धमा यहाँहरूलाई र बीचका गतिविधिमा केही आयोगका गतिविधिबारे यहाँलाई थप स्पष्टता अथवा स्पष्ट पार्नुपर्ने केही विषयहरू छन् भने यहाँहरूले प्रश्न सोध्न सक्नुहुन्छ। मेयरको इस्यु
हुन्छ म अवस्थामा गएँ हजुर यो निर्वाचन आयोगबाट निकै नजिक कुनै बेला आसपास बागडा क्षेत्रमा हजुर अनुगमन गरेर निर्वाचन वैध भनिएका सामग्रीहरू जफत गरिएको भन्ने आयो हजुरको वक्तव्य हजुर ती कुन कुन दलसँग सम्बन्धित थियो अथवा कुन कुन उम्मेदवारसँग थियो निर्वाचन आयोगले यस्ता खालका अनुगमन चाहिँ देशभरि एकै दिन चुनाव हुँदैछ त्यसरी कतिवटा निर्वाचन अनुगमन टोली संयन्त्र बनाएको छ र त्यसले चाहिँ कसरी काम गरिरहेको छ अन्यत्र पनि यस्ता खालका निषेधित सामग्रीहरू जफत गरेको छ हजुर त्यस्तै यो निर्विरोध निर्वाचित सम्बन्धमा भन्दा एकीकृत डाटाको लागि यो अस्तिदेखि नै मनोनयन गर्दादेखि नै समस्या आएका के कारणले गर्दाखेरि त्यस्तो समस्या आएको हो र यो समस्यालाई सर्ट आउट गर्न हामी के कस्ता प्रयास गरिरहेका छौँ निर्विरोध होइन निर्विरोध मात्रै होइन कि एकीकृत डाटा निर्वाचनको मनोनयन गर्दादेखि लिएर उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन निर्विरोध निर्वाचितदेखि लिएर अब यो सिलसिला भनौँ न एकीकृत डाटाको लागि यो रिजल्टमा आउने पनि चल्दैन हामीले यसै भनौँ मनोनयन डाटा भयो 12 गते समाप्त भयो अहिलेसम्म एकीकृत अब कति मनोनयन पऱ्यो त्यो अझै आएको छैन यही सम्बन्धमा यसलाई सडक गर्न निर्वाचन आयोगले के गरिरहेको छ आजको कुरा कहिलेसम्म हामीले एकीकृत डाटा पाउँछ क्लियर गर्दैन निर्वाचन आचारसंहिता उल्लङ्घन गर्यो भनेर निर्वाचन आयोगले ठुलो सम्पूर्ण प्रदेशका मन्त्रीहरू पनि दिनौँ जस्तो निर्वाचन 50% गराउँदैछ त्यो निर्वाचन आचारसंहितालाई दिन्छ कि दिँदैन दिँदैन उहाँको कारवाही उत्रीहरू के भइरहेको छ अनि निर्वाचन आचारसंहिता उल्लङ्घनको घटना कुनै चाहिँ पर्ने संख्या चाहिँ भन्दा आचार संहिता उल्लङ्घनका घटनाहरूमा अहिले भएदेखि 2-4 महिनाभित्र आयोग काटेर तपाईँ स्पष्टीकरण गरिहाल्नु पर्ने हो वा अस्ति हामीले चैत 26 गते भएको उजुरीहरू परेको उजुरी यो गतिविधिहरू उल्लङ्घनका गतिविधिहरू भएकोमा हामी बल्ल हिजो अस्ति मात्रै निर्णय गरेका छौँ निर्वाचन यसरी नजिकै जाँदाखेरि उल्लङ्घनका घटनाहरू बढ्दै जाने हो र यसरी हामी भनौँ 2 हप्ता 3 सालसम्म उल्लङ्घनका घटनाहरूमा यो निर्णय गर्न थाल्यो भने त्यो चुनावपछि के कारबाही हुने हो हजुर अरू हस् एकदमै समसामयिक पेचिला चाहिँ प्रश्नहरू सोध्नुभएको छ यहाँ प्रश्नको लागि धेरै धेरै धन्यवाद अब काठमाडौँको मेयरमा उठ्नुभएका केशव स्थापितको इस्यु कति गम्भीर हो र त्यसमा ओरेकको पनि कुरा आएको छ यसको सम्बन्धमा पहिलो प्रश्न आएको छ अब यस सम्बन्धमा चाहिँ हामीले आचार संहिताका विभिन्न दफाहरू चाहिँ केलाएर हेर्दाखेरिमा त्यसरी अभिव्यक्ति दिनु आचार संहिता विपरीत भएको देखिएको कारणले गर्दा आयोगले त्यही हिसाबले चाहिँ स्पष्टीकरण अथवा जवाफ दिनुको लागि 24 घण्टाको समय दिएको छ त्यसै गरी अब कसैले बोलेको कुरालाई चाहिँ एउटा सङ्गठित कुनै सङ्घ संस्थाले चाहिँ जुन एक खालको विभिन्न सञ्चार माध्यमबाट स्पष्टीकरण दिनुभएको छ ती भन्ने कुराहरूमा मुख्य कुरा अब निर्वाचन कसुर तथा सजायले निर्वाचन आचार संहिता भनेको लिगल र मोरल बाइन्डिङ हो अब हेर्दाखेरिमा त्यो लिगल कुराहरू आकर्षित नहुने त्यसले हाम्रो चाहिँ सिस्टमलाई हाम्रो चाहिँ नैतिक पक्षलाई अलिकति कमजोर पार्दै लाने त्यो धरातललाई कमजोर पार्दै लाने हाम्रो सामाजिक व्यवस्थामा अलिकति त्यो उच्छृङ्खलताहरू बढ्दै जाने त्यस्ता खालका कुराहरू पनि नहुन् भन्ने आशयले कतिपय नैतिक पक्षसँग जोडिएका कुराहरू यहाँ सोधिएका छन् कतिपय नैतिक पक्ष हुन्छन् ती नैतिक पक्षसँग जसले ठुलो गम्भीर क्षति नगरे पनि त्यसले चाहिँ के छ निर्वाचनको गुणस्तरीयतालाई खस्काउने अथवा निर्वाचनप्रति धारणा जति युथमा बढ्दैछ नि अलिकति न्यू अथवा एक खालको नकारात्मक धारणा त्यसलाई झन् बढावा दिने त्यस्ता खालका कुराहरू नहुन् भनेर पनि एउटा प्युरिटीलाई मेन्टेन गर्नको लागि पनि सोधिएका हुन्छन् त्यसलाई हामीले त्यसरी नै बुझ्नु पर्ला गम्भीर खालका कानुनी
पक्षलाई आकर्षित नहुने हुँदाखेरि पनि कतिपय नैतिक पक्षलाई हेरेर गरिया हुन्छ। त्यस्तै अहिलेको आचार संहितामा केही कुराहरू अलिकति नयाँ तरिकाले चाहिँ हामी व्यवस्थित गरेका छौँ र सङ्घ संस्थाहरू पनि आचार संहिताको दायराभित्र पर्दछन्। त्यो हिसाबले ओरेकले जुन तरिकाले उसले ती कुरालाई अगाडि ल्यायो ऊ पनि एउटा आचार संहिताको दायरामा पर्छ भनेर ओरेकलाई हामीले त्यसरी सोधेका हौँ। किनकि तपाईँहरूले चाहिँ आचार संहिताको कसलाई लाग्छ आचार संहिता भन्ने क्रममा चाहिँ सङ्घ संस्थाहरू पनि आकर्षित हुन्छन् भन्ने हिसाबले त्यसरी गरेको यहाँले त्यसरी बुझिदिनु होला। त्यस्तै गरी अनुगमन गर्दा भेटिएका सामग्रीहरू चाहिँ कुन कुन दलका हुनुहुन्छ भनेर सायद आयोगले अनुगमन गर्यो, सबै दल तथा उम्मेदवारहरूका होलान् र कतिपय छ्यासमिस गरेर छिरलिएका होलान्। ती सामग्रीहरू चाहिँ हटाउनलाई आयोगले अथवा त्यसलाई प्रिभेन्ट गर्नको लागि चाहिँ आयोगले चाहिँ आवश्यक ठानेर हटाइदियो ताकि दोस्रो पटक उहाँहरूले त्यो ठाउँमा चाहिँ प्रयोग गर्न नसक्नु होला भनेर। र हामीले क्याटेगोरिकल्ली कुन कुन पार्टी उम्मेदवारको भन्नेपट्टि चाहिँ आयोगले सायद त्यो इम्पोर्टेन्स नठानेको हुनाले चाहिँ त्यसरी छुट्याएन। तत्काल त्यो टाँस्न पाइन्न अथवा राख्न पाइन्न, यो तरिकाले राख्नुहुन्न, डिस्प्ले गर्न पाइन्न भने जुन भनेको छ नि आचार संहिताले, त्यसलाई चाहिँ सम्बोधन गर्नको लागि मात्रै चाहिँ आयोगले ती ठाउँबाट ती सामग्री हटाएको भनेर बुझ्नु पर्ला। र अब अनुगमन टोलीको कुरा चाहिँ सरले उठाउनु भएको छ। आचार संहिताले नै अनुगमन टोलीको अनुगमन संयन्त्रको व्यवस्था गरेका छ। केन्द्रमा निर्वाचन आचार संहिता अनुगमन गर्ने जिम्मेवारी प्रदान गरिएको आयोगको कार्यक्षेत्रमा जिम्मेवारी प्राप्त भएको निर्वाचन आयुक्तको संयोजकत्वमा चाहिँ विभिन्न मन्त्रालयका सचिवज्यूहरू रहनुभएको एउटा उच्चस्तरीय केन्द्रीय आचार संहिता अनुगमन टोली छ, जसको काम भनेको देशभरिको आचार संहिताको समग्र स्थितिको अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र कतिपय नीतिगत निर्णयहरू गर्ने काम चाहिँ र गम्भीर प्रकृतिका आचार संहिता उल्लङ्घनका कुराहरू यो केन्द्रीय अनुगमन समिति अथवा उच्चस्तरीय अनुगमन समितिले हेर्दछ भने अब हामी तल जिल्लातिर झरौँ। जिल्लामा चाहिँ मुख्य निर्वाचन अधिकृतको संयोजकत्वमा चाहिँ प्रजीय सहित भएको चाहिँ जिल्ला स्तरीय अनुगमन संयन्त्र छ, जसमा चाहिँ नेपाल पत्रकार महासङ्घको प्रतिनिधि तथा सदस्यहरू रहने पनि त्यो व्यवस्था छ। त्यसै गरी स्थानीय तहमा चाहिँ निर्वाचन अधिकृतको संयोजकत्वमा चाहिँ स्थानीय तह आचार संहिता अनुगमन संयन्त्र छ, त्यसका पनि आफ्नै कार्यक्षेत्र जिम्मेवारी छन् र कतिपय कुराहरू उहाँहरूले थलगत रूपमा कारबाही गर्न सक्नुहुन्छ भने कतिपय कुराहरू चाहिँ उहाँहरूले आफ्नो क्षेत्रभन्दा बाहिरका कुराहरू उहाँले सिफारिस गरेर पठाउन सक्नुहुन्छ। यसका अतिरिक्त आयोगले आवश्यकता ठानेमा अनुगमन टोली खटाउन सक्छ र कतिपय ठाउँ सूक्ष्म अनुगमनकर्ताहरू खटाउन सक्ने व्यवस्था छ। साथसाथै सबै निर्वाचन अधिकृतको कार्यालयमा एकजना एउटा दरबन्दी आचार संहिता अनुगमन अधिकृत भनेर तोकिएको पनि छ। यसरी एउटा आचार संहिताको कम्प्लायन्स बढाउनको लागि, पालनालाई जोड दिनको लागि चाहिँ यसरी विभिन्न अनुगमन संयन्त्रहरू व्यवस्था गरिएको छ र उहाँहरूबाट स्थानीय प्रशासनसँग मिलेर अनुगमन गर्ने र आचार संहिता पालना गराउनमा जोड दिइराख्नु भएको छ। अब अर्को प्रश्न छ यो निर्विरोधको डेटा, अहिलेसम्म पनि यो पुरै डेटा पाइएन। अब यसमा चाहिँ के छ भन्दा अब 753वटा स्थानीय तहमा त्यहाँ हुने समयभित्र हुने काम चाहिँ नियमित रूपमा भएको छ। जस्तै निर्वाचन अधिकृत कार्यालयमा अब 11 र 12 गते हुने मनोनयन पनि उहाँले टाँस्नु भएको छ। त्यसै गरी चाहिँ दाबी विरुद्धको उजुरी पनि समयभित्र उहाँले लिनुभएको छ। दाबी विरुद्ध उपर चाहिँ निर्णय पनि उहाँले गरेर त्यसको फाइनल पनि गर्नुभएको छ। त्यसै गरी अन्तिम मतदाता नाली पनि उहाँले निकाल्नुभयो र अनि चाहिँ निर्वाचन चिन्ह पनि दिनुभएको छ। यो काम चाहिँ हरेक चाहिँ वैधानिक तरिकाले गर्ने गरी स्थानीय तहमा गर्नुभएको छ। यदि यहाँहरूले भने जस्तै यस्तै डेटा आए जस्तै स्थिति स्थानीय तहमा भएको भए त अहिलेसम्म यहाँहरूकै सञ्चार माध्यमबाट धेरै कुराहरू आइसक्थ्यो होला। यो रह्यो समस्या के भन्दा हाम्रो कम्प्युटर प्रविष्टिको हो। अब थाहा छ अब अहिले अलिकति यो मौसमको गडबडीले गर्दा तराईतिर हुरी बतासले गर्दा बिजुलीहरूको सप्लाई हुन नसकेको, अब अलिकति हाई अल्टिट्युड भएको ठाउँ हाम्रो इन्टरनेटले राम्रोसँग काम नगरेको र कतिपय कुराहरूमा चाहिँ आयोगले सम्बोधन गर्नुपर्ने कुराहरू त्यसको कारणले पनि अलिकति ढिलाइ भएको कारणले गर्दाखेरिमा यो डेटाहरू कम्प्युटरमा प्रविष्ट गरेर त्यसलाई चाहिँ भेरिफाई हामीले यहाँबाट उल्टो हामीले स्थानीय तहसँग पनि अन्तर्क्रिया गरेर अथवा उहाँहरूसँग प्रश्न सोधेर चाहिँ डेटाको भेरिफिकेसन पनि गरेका छौँ र अब यहाँहरूलाई दिँदाखेरि डेटा जुन हामीले वेबसाइटमा अपलोड गर्छौँ त्यो त शुद्ध डेटा दिनु पर्यो।
जुन कम्प्युटरमा प्रविष्ट भएको छ त्यो हिसाबले चाहिँ हामीलाई त्यो कम्प्युटरमा प्रविष्ट गर्ने कारणले गर्दाखेरि ढिलो भएको प्रविष्टिको कारणले नै भने फिल्ड लेभलमा सबै कामहरू नियमसम्मत ढङ्गबाट भइरहेका छन् र कम्प्युटरमा प्रविष्ट भएर यहाँलाई समयमै डेटा दिन नसकेकोमा चाहिँ यो विविध कारणले विविध प्राविधिक र भौतिक कारणको चाहिँ असुविधाको कारणले गर्दा यहाँहरूलाई जुन प्राप्त हुन सकेन त्यसको लागि चाहिँ हामी क्षमा प्रार्थी पनि छौँ र जुन कुरा अब भर्खरै पनि अब अहिले डेटा चाहिँ त्यसलाई भेरिफाई गर्नलाई साथीहरू अहोरात्र खट्नुभएको छ तपाईँहरूले त्यो भिजुअल खिच्न पनि सक्नुहुन्छ र मैले चाहिँ 3:55 सम्म पनि हामीले प्रेस रिलिज तयार गर्ने क्रममा पनि लास्ट अन्तिम चाहिँ हाम्रो दलित महिला वडा सदस्यको कति हो जस्तै हिजो बेलुकासम्म हाम्रो जेयुएसीमा आएको र तलको डेटा 149 थियो तर भेरिफाई रातभरि चाहिँ बसेर अब अहिले बिहानदेखि लागिराखेर साथीहरूले त्यो भेरिफाई गर्दा त्यो सङ्ख्या बढेर 170 पुगेको छ लगभग अहिलेसम्मको डेटाको अन्तिम त्यही हो कि विगत 74 सालमा चाहिँ हाम्रो 176 वटा वडामा दलित महिला सदस्य चाहिँ उम्मेदवारी नपरेर खाली भएको थियो भने अहिले चाहिँ त्यो 70 मा आएको छ अब हामी अपेक्षा गरौँ यो 70 भन्दा बढी सङ्ख्या नआओस् किन केही न केही सुधार भएको देखिन्छ त्यस्तै गरी निर्विरोध भएको चाहिँ उम्मेदवारको सङ्ख्या पनि हिजोसम्म हामीले प्राप्त डेटा चाहिँ 329 थियो भने अब अहिले पछिल्लो 3:55 सम्म त्यो डेटा चाहिँ 353 आएको छ यसरी तपाईहरुलाई हामीलाई प्राप्त भएको भेरिफाई भएको रियल डेटा चाहिँ तपाईहरुलाई दिने 1 मिनेट पनि कन्जुसाइ गरेका छैनौं र यो कुरा हामी चाहिँ यहाँलाई निवेदन गर्न चाहन्छौं र अब अहिले त 24 गते चाहिँ आएका कुराहरू अहिले कारबाही गर्दै हुनुहुन्छ अब यो एकदमै क्लाइमेक्सको सिचुएसन अब प्रचार प्रसारको आइरहेको छ निर्वाचन आचार संहिता उल्लङ्घनको कुराहरू पनि धेरै नै भइरहेको छ कतिपय उम्मेदवारले त ल म आचार संहिता उल्लङ्घन गर्छु म च्यालेन्ज दिन्छु सम्म भन्नुभएको छ अहिलेसम्म उहाँको भरबल आएको छ यदि त्यसलाई नोटिस अथवा त्यसलाई ध्यानाकर्षणमा राख्ने चाहिँ हो आयोगले तर यदि उहाँले गरेको कुरा प्रमाणसहित फ्याक्ट फिगर र बाइटका आधारमा चाहिँ यदि आयो भने उहाँ चाहिँ पक्कै पनि कारबाहीको भागीदार बन्नुहुन्छ त्यसमा कुनै शङ्कै छैन हामी अहिले यति मात्रै भनौँ भनाइ र गराइमा कति भिन्नता हुँदो रहेछ अथवा त्यस्तै खालको व्यवहार गर्नुहुन्छ कि भनेको मात्र हो किनकि अहिले उहाँको भरबल मात्रै आएको छ त्यसै मन्त्रीको प्रचार प्रसार कुरा छ यो आचार संहिताले एकदम प्रष्टसँग लेखेको विषय हो कि पब्लिक पोस्टमा बस्नु भएको र पब्लिक रिसोर्सेसमा उहाँहरू यात्रा गरिरहनु भएको छ भने त्यो चाहिँ पक्कै पनि यो आचार संहिता उल्लङ्घनको विषय हुन्छ र त्यसमा चाहिँ आयोगले अब विभिन्न सञ्चार माध्यमबाट आएको छ आयोगको ध्यानाकर्षण भएको छ आयोगले पक्कै पनि यसमा चाहिँ थप कदम चाहिँ चाल्नेछ मैले अहिले यहाँहरूलाई भने मुख्य कुरा अहिलेसम्म यहाँहरूले उठाएको कुरा लगभग सम्बोधन भयो होला जस्तो लाग्छ सर यो विरोधको जुन उम्मेदवारले विरोध हुनुभएको छ आयोगले चाहिँ उम्मेदवारहरूलाई गर्नलाई पनि निर्वाचन चाहिँ प्रदान गरिसकेपछि उहाँहरूलाई अब घोषणा भइसक्यो के घोषणा विरोध भयो के प्रक्रिया उम्मेदवारको उम्मेदवारी घोषणा भनेको यो दाबी विरुद्धको प्रक्रिया निर्विरोधको घोषणा हजुर यसो हुन्छ निर्विरोध भएको कुरा चाहिँ कानुनबाट देखियो पुष्टि भयो तर उहाँहरूलाई पनि निर्विरोध घोषणा भनेको 30 गते पछाडि गणना गर्दाखेरिमा सँगै सर्टिफिकेट त्यही समयमा दिइन्छ सर्टिफिकेट त्यही समय नै दिइन्छ अहिले नै उहाँ निर्विरोध भयो भनिन्छ तर सर्टिफिकेट हामीले पछि नै दिइन्छ है यो यसलाई हामीले सेग्रिगेटेड गरिसकेका छैन अहिलेसम्म प्राप्त सङ्ख्या मात्रै हामीले अहिले भने हो हामीलाई चाँडै नै हामी पनि हतारमा छौँ ती सबै सेग्रिगेट तपाईँहरूले सोध्नुहुन्छ विभिन्न फोनबाट आउँछ हामी दिन हतारमै छौँ तर हामी एकदमै लागिरहेका छौँ हामी सेग्रिगेटेड डेटा नै दिन्छौँ हजुर हस् ल यहाँहरूले प्रश्न सोधिदिनु भयो सुनिदिनु भयो त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद नमस्कार